अध्ययन पूरा गरे र कक्षा 8 सम्मको अध्ययनका निम्ति उनी नन्दी रात्रि मादी नक्सालमा अध्ययन गरे। उनले कक्षा 8 सम्मको अध्ययन र त्यसपछि उनी महादेव जनता माध्यमिक विद्यालय सर्लाही हरिओनमा एसएलसी सम्मको अध्ययन पूरा गरे र उनले त्यसपछिको अध्ययन चाहिँ काठमाडौँको चाहिँ ल क्याम्पसमा काठमाडौँको प्रदर्शनी मार्ग भ्रेकुडी मण्डपमा भएको नेपाल ल क्याम्पसमा उनले बीएल सम्मको अध्ययन पूरा गरे र त्रिभुवन विश्वविद्यालयबाट राजनीतिशास्त्र विषयमा उनले चाहिँ एमए सम्मको अध्ययन पूरा गरेका हुन्। 2032 सालदेखि उनी नेपाली कविता लेखनको क्षेत्रमा प्रवेश गरेर उत्कृष्ट स्थान प्राप्त गर्दै आएका छन्। उनले नेपाली साहित्यको सेवा गरेर ठूलो भूमिका निर्वाह गरेका छन्। यद्यपि उनको चाहिँ उत्कृष्ट चर्चित कृति चाहिँ विक्रम सम्वत 2038 साल माघ 22 गते चाहिँ कविता छापेर प्रसिद्धिको उच्च बिन्दुमा पुगेका छन् र उनले 2038 साल माघ 22 गते त्यो कविता प्रकाशित गरे बापत राष्ट्रियतासँग सम्बद्ध भएको कविता प्रकाशित गरे बापत उनलाई चाहिँ पक्राउ समेत गरिएको, दण्ड पनि गरिएको देखिन्छ। यद्यपि उनले आफ्नो लेखनको क्रमलाई चाहिँ सधैँभरि अगाडि बढाइरहेको देखिन्छ। नेपाली साहित्यको क्षेत्रमा धेरै धेरै कविता र गीतको रचना गर्ने र धेरै धेरै पुरस्कार प्राप्त गरेका उत्कृष्ट गीतकार र कविका रूपमा उनी रहेका छन्। उनको मूल पेशा साहित्य लेखन, त्यस्तै कानुन व्यवसायीका रूपमा वकिलका रूपमा रहेको छ र साहित्य रचना र वकिलका साथसाथै उनले राष्ट्र सेवाको क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। उनले विक्रम सम्वत 2032 सालदेखि चाहिँ वकालती प्रारम्भ गरे र 2038 साल भदौदेखि उनी नेपाल सरकारको निजामती सेवामा प्रवेश गरे। भनेको सरकारी जागिर, नेपाल सरकारको जागिर खान थाले। नायब सुब्बाबाट 2038 मा उनी प्रवेश गरे र 2038 सालमा नायब सुब्बा भएका उनी 2041 सालमा शाखा अधिकृत भए। 2049 सालमा उपसचिव भए। त्यस्तै गरेर 2054 सालमा उनी सहसचिव बन्न पुगे। त्यस्तै गरेर उनले विक्रम सम्वत 2065-66 देखि 2071 सालसम्म सचिवका रूपमा नेपालको स्वास्थ्य मन्त्रालयको सचिवका रूपमा भूमिका निर्वाह गरे र 2071 सालमा उनी रिटायर भए। उनी सेवानिवृत्त भए। 2071 सालमा साउन महिनादेखि उनी सेवानिवृत्त भएर उनी चाहिँ नेपाली साहित्यको सेवामा समर्पित भएको देखिन्छ। उनले न्याय सेवा अन्तर्गत अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि सचिवका रूपमा काम गरेका छन्। त्यस्तै गरेर महान्यायाधिवक्ताको कार्यालयमा पनि उनले सह महान्यायाधिवक्ताको भूमिका पनि निर्वाह गरेका छन्। त्यस्तै गरेर विभिन्न सङ्घ संस्थासँग उनी सम्बद्ध रहेका छन्। सर्वनाम नाट्य संस्थाको उनले स्थापना गरेका छन्। त्यस्तै गरेर बारा साहित्य परिषदको स्थापना गरेका छन् उनले। त्यस्तै गरेर सगरमाथा वाङ्मय प्रतिष्ठानको स्थापना गरेका छन्। त्यस्तै गरेर भानु प्रतिष्ठानको सदस्यका रूपमा उनले भूमिका खेलेका छन्। त्यस्तै गरेर नेपाल साङ्गीतिक सङ्घमा पनि उनी आबद्ध भएर काम गरेको देखिन्छ। विक्रम सम्वत 2045 सालमा उनको विवाह भयो उषा आचार्यसँग। उनको पत्नीको नाम उषा अधिकारी। उनको वास्तविक घर सर्लाहीको हरिओनमा हो र उनले चाहिँ आजीविकाका क्रममा काठमाडौँमा नै जीवनयापन गरेको देखिन्छ र काठमाडौँको 32 पुतलीमा नै आज पनि उनको बसोबास रहेको देखिन्छ। उनी मुख्य रूपमा कवि र गीतकारका रूपमा चिनिन्छन्। उनका महत्त्वपूर्ण कृतिहरूमा इन्द्रजात्रा काव्य र अतिरिक्त अभिलेख कविता सङ्ग्रह ज्यादै उत्कृष्ट मानिन्छन्। उनका 2 जना सन्तान छन्, लिपि अधिकारी छोरी र शब्द अधिकारी छोरा। त्यस्तै गरेर उनका बुबा आमाको नाम नन्दन हरि अधिकारी र आमाको नाम शारदा देवी अधिकारी हो। नन्दन हरि अधिकारीका छोराका रूपमा उनी जन्मिएका दिनेश हरि अधिकारी नै नेपाली साहित्यका दिनेश अधिकारी हुन्। उनको युवा अवस्थाको तस्बिर यहाँ हेरिरहेका छौँ हामी। दिनेश अधिकारी जसले नेपाली साहित्यमा युवा अवस्थादेखि नै प्रवेश गरेर उत्कृष्ट कविता रचना गर्ने काम गरे। उत्कृष्ट कविका रूपमा उनी स्थापित पनि भए। पत्नी उषा अधिकारीका साथमा
उनको तस्बिर हामी लिएका छौँ। विक्रमसम्म 2056 सालमा उनलाई चाहिँ मदन पुरस्कार प्राप्त भयो। 2056 सालमा प्राप्त भएको मदन पुरस्कार चाहिँ उनले 2057 साल असोज 13 गते लिइरहेको तस्बिर यहाँ देखिएको छ। त्यस्तै गरेर उनलाई 2051 सालमा साझा पुरस्कार प्राप्त भएको थियो। यहाँ त्यो तस्बिर देखिन्छ। त्यस्तै गरेर उनले 2040 सालमा राष्ट्रव्यापी कविता प्रतियोगिता कविता महोत्सव कार्यक्रम आयोजना भएको थियो। राष्ट्रव्यापी कविता महोत्सव 2040 मा उनी प्रथम पुरस्कार प्राप्त गर्न सर्वोत्कृष्ट कविका रूपमा स्थापित हुन सफल भए। राजा वीरेन्द्रबाट उनले चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानमा यो पुरस्कार प्राप्त गरेका हुन्। त्यस्तै गरेर चाहिँ विक्रमसम्म 2072 साल वैशाखमा उनलाई चाहिँ सुप्रबल जनसेवा श्री पुरस्कार पनि प्राप्त भयो। राष्ट्रपति चाहिँ रामवरण यादवबाट, तत्कालीन राष्ट्रपतिबाट त्यो पुरस्कार उनलाई प्राप्त भयो। नेपाली जनसेवामा उनले साहित्य सेवामा गरेको योगदानको फलस्वरूप उनलाई यो पुरस्कार प्राप्त भएको हो। उनी 25 वर्षका हुँदा उनको विवाह भयो। उनका 2 सन्तान जन्मिए। उनी अहिले काठमाडौँको 32 पुतलीमा बसोबास गर्छन्। उनलाई चाहिँ विभिन्न पुरस्कारहरू पनि प्राप्त भएको देखिन्छ। उनलाई प्राप्त भएका विभिन्न पुरस्कारहरूको चाहिँ क्रम यहाँ राखिएको छ। रत्नश्री स्वर्ण पदक उनलाई 2038 सालमा प्राप्त भयो। त्यस्तै गरेर व्यथित काव्य पुरस्कार उनलाई प्राप्त भयो। त्यस्तै गरेर 2040 सालमा उनले नेपाल को कविता महोत्सवमा प्रथम पुरस्कार प्राप्त गरे। नेपाल टप हुन पुगे। त्यस्तै गरेर उनी रेडियो नेपालका गीतकारहरूमध्ये सर्वश्रेष्ठ गीतकारका उनलाई पुरस्कार प्राप्त भयो 2040 मा। त्यस्तै गरेर रत्न रेकर्डिङ संस्थानमा पनि उनले रेकर्डिङ गरेका गीतहरू सर्वोत्कृष्ट भन्न पुगे र सर्वश्रेष्ठ गीतकार पुरस्कार प्राप्त भयो उनलाई। त्यस्तै गरेर योग कवि सिद्धिचरण श्रेष्ठको सम्मानमा स्थापित भएको पुरस्कार 2045 मा उनलाई प्राप्त भयो। त्यस्तै गरेर सर्वश्रेष्ठ गीतकार पुरस्कारका रूपमा उनलाई राष्ट्रिय भिडियो चलचित्र महोत्सवमा त्यो पुरस्कार प्राप्त भयो। 2048 मा मोती पुरस्कार प्राप्त भयो। साझा पुरस्कार उनलाई 2051 सालमा प्राप्त भयो। गंगा लक्ष्मी पुरस्कार 52 सालमा। त्यसै गरेर गद्दी आरोहण रजत महोत्सव, यो राजा वीरेन्द्र को गद्दी आरोहण गरेको 25 वर्ष पुगेको उपलक्ष्यमा 2053 सालमा चाहिँ यो पुरस्कार उनलाई प्राप्त भएको थियो। त्यस्तै गरेर प्रबल गोर्खा दक्षिण बाहु पुरस्कार उनलाई चाहिँ राजा वीरेन्द्रबाट 2055 मा प्राप्त भएको थियो। त्यस्तै भोपाल मानसिंह कार्की पुरस्कार, यो सबैभन्दा धेरै पैसाको पुरस्कारका रूपमा मानिन्छ। भोपाल मानसिंह कार्की पुरस्कार, यो पुरस्कार 2055 मा उनले प्राप्त गरे। त्यस्तै राष्ट्रिय युवा सम्मान, राष्ट्रिय गौरव युवा सम्मान 2055। त्यस्तै राष्ट्रिय प्रतिभा पुरस्कार, सर्वनाम सम्मान, सर्वनाम गीत सम्मान उनलाई प्राप्त भयो। मदन पुरस्कार 2056 मा उनले प्राप्त गरे। त्यस्तै गरेर मानश्री पुरस्कार 2057, छिन्नलता गीत पुरस्कार, गीत रचनामा उत्कृष्ट गीतकारलाई दिइने पुरस्कार 2059 उनले प्राप्त गरे। यो राज परिवारबाट दिइन्थ्यो छिन्नलता रानीको सम्झनामा। त्यस्तै सुप्रबल जनसेवा श्री पुरस्कार, तृतीय पुरस्कार, यो 2071 मा उनलाई प्राप्त भयो। त्यस्तै विन्ध्यवासिनी लाइफ टाइम अचिभमेन्ट अवार्ड 2071, यो फिल्मको क्षेत्रमा, चलचित्रको क्षेत्रमा प्राप्त हुने पुरस्कार उनले प्राप्त गरे। उत्कृष्ट पुरस्कार हो यो। त्यस्तै नारायण गोपाल स्मृति सम्मान, नारायण गोपालका सम्झनामा स्थापना गरिएको पुरस्कार पनि उनलाई प्राप्त भयो। सुकृतिमय राष्ट्रदीप पदक 2075 पनि यो नेपाल सरकार राष्ट्रपतिबाट चाहिँ राष्ट्रपति विद्यादेवी भण्डारीबाट पनि उनले सुकृतिमय राष्ट्रदीप पदक प्राप्त गरे। नेपाल र नेपालीको सेवा गरे बापत पाइने यो ज्यादै प्रसिद्ध पुरस्कार हो, ज्यादै उत्कृष्ट पुरस्कार हो। सुकृतिमय राष्ट्रदीप पदक 2075 पनि उनलाई प्राप्त भयो। उनका महत्त्वपूर्ण कृतिहरूमा अन्तरका छिटाहरू, धरतीको गीत, यो धरतीको गीत 2044 मा प्रकाशित धरतीको गीतमा नै हर्कबहादुर शीर्षकको कविता पनि रहेको छ। आदिम आवाज, त्यस्तै इन्द्रजात्रा, त्यस्तै अतिरिक्त अभिलेख, सीमान्त सपना, त्यस्तै भरियाको भूगोल उनका कविता सङ्ग्रहहरू हुन्। त्यस्तै लामो कविता मा पनि उनको भूमिका छ। धेरैजना लेखकहरूले रचना गरेको एउटा बस्तीको कथा 2072 प्रकाशित भयो।
लामो कविता। त्यस्तै गरेर बालगीति नाटक जङ्गलको कथा जङ्गलको व्यथा 2058 मा उनले प्रकाशित गरे। त्यस्तै आफ्ना विभिन्न यात्राका क्रममा चाहिँ प्रस्तुत भएका तस्बिरहरूको बारेमा चर्चा गर्दै रचना गरेको नयाँ किसिमको कृतिमा उनले संस्मरणात्मक कृतिमा तस्बिरको कथा भन्ने कृति रचना गरे 2058 मा। 2048 मा गीत संग्रहमा अभिराम यात्रा भन्ने गीत संग्रह, आफ्नै मन आफ्नै आँगन 2054, मन र मोडहरू, त्यस्तै म बिर्सौँ कसोरी 2075 उनका प्रसिद्ध गीत संग्रह हुन्, गीती संग्रह प्रकाशित गरे। उनका धेरै गीतहरू रेकर्डिङ भएका छन्, गीती एल्बमहरू पनि उनका धेरै छन्। ती गीती एल्बमलाई यहाँ क्रमगत रूपमा राखिएको छ। कविताको मौसम, भावनाका मातहरू, सुख दुःख, बोल बोल पाखाहरू, त्यस्तै बिरानो मन, परेलीको डिलमुनि, यात्रा, अनुभूति, लिपि, शब्द, सुन्ने कविता, रचना, देशको गीत, निखिता उनका गीती एल्बमहरू हुन्। हामीले उनका प्रसिद्ध गीती एल्बम समेत यहाँ हेर्यौं। उनका तिनै प्रवृत्तिका सापेक्षतामा हामी उनको मूलभूत प्रवृत्तिलाई पनि चर्चा गर्छौं। हर्कबहादुर उनको अत्यन्त उत्कृष्ट कविता मध्ये एक हो। यो कविता चाहिँ उनको अमेरिकन लाइब्रेरी अफ कङ्ग्रेसमा लिपिबद्ध गरिएका कविताहरू मध्येको पनि एक हो। यो उत्कृष्ट कविताका रूपमा रहेको छ। यस गीती कविताका कवि दिनेश अधिकारी, जसको जीवनको बारेमा हामी यहाँ चर्चा गरिरहेका छौं। हरिओम सर्लाही स्थायी ठेगाना भएका, पुरानो बानेश्वर काठमाडौँमा जन्मिएका, बीएल र एमए सम्मको अध्ययन गरेका, नन्दन हरि अधिकारी र शारदा देवीका सन्तानका रूपमा जन्मिएका नेपाली साहित्यका प्रसिद्ध कवि दिनेश अधिकारी, जसले नेपाली साहित्यमा धेरै कृतिहरू रचना गरे, बापत धेरै पुरस्कारहरू प्राप्त गरे। उनका महत्त्वपूर्ण काव्य प्रवृत्तिहरूलाई यहाँ चर्चा गरिएको छ। उनका मूलभूत काव्य प्रवृत्तिहरू, उनको कविता कस्तो शैलीका कविताहरू छन् त, उनका मूल कविताहरू कस्ता कस्ता कविताहरू छन्, यस कुरालाई हामी यहाँ चर्चा गरिरहेका छौं। नेपाली समसामयिक कविता धाराका विशिष्ट कवि प्रतिभाका रूपमा उनलाई लिइन्छ। उनले वर्तमान मानिसले भोगेका पीडा, व्यथा र करुणामय अवस्थाप्रति विशेष सहानुभूति प्रस्तुत गरेको देखिन्छ। उनका कृतिहरूमा वर्तमानका पीडा, व्यथा, वेदनाकै चर्चा पाइन्छ। समाजमा फैलिएका दमन, शोषण, अत्याचारका कुरालाई उनले चित्रण गर्छन् र त्यसले समाजको मानवीय अस्मिता नै धज्जी उडेको, मानवीय अस्मितामा नै समस्या उत्पन्न भएको र त्यसको संरक्षण गर्नुपर्छ भन्ने मानवतावादी दृष्टिकोण पनि उनले प्रस्तुत गरेको पाइन्छ। उनका कविताहरू मुक्त छन्दमा रचना गरिएका पाइन्छन्। मुक्त छन्द भनेको छन्द भन्दा बाहिरका लयमा गाँसिएका गद्य लयका कविताहरू उनले प्रस्तुत गर्छन्। गद्यात्मक कवि हुन् उनी। उनका कवितामा चेतना र जागरणको भाव पाइन्छ। त्यस्तै सामाजिक विकृति र विसङ्गतिका विरुद्धमा उनका कवितामा विद्रोहको चेत पनि पाइन्छ। यथार्थ विषयवस्तु उनी प्रस्तुत गर्छन्। आफ्ना कवितामा वास्तविक जीवन जगतका विषयवस्तुलाई उनी टिप्दछन्। उनका कविताभित्र साङ्गीतिकता र लयात्मकता पनि पाइन्छ, सङ्गीतमयता पाइन्छ। सरल, सम्प्रेषणीय र सहज प्रस्तुति उनका कवितामा पाइन्छ। सहज भनेको सजिलो, सम्प्रेषणीय भनेको बुझिने, सरल भनेको शब्दगत दृष्टिले सजिलो खालको भनेको, सहज भनेको सजिलै बुझिने, सम्प्रेषणीय भनेको सम्प्रेषण गर्न, भाव प्रवाह गर्न सफल उनका कविताहरू रहेका छन्। पाठकलाई दिलमा चस्स छुने गरीका कृतिहरू उनका रहेका छन्। सरल भाषामा, सहज शैलीमा उनले रचना गर्छन्। त्यस्तै युगबोध पाइन्छ उनका कृतिमा। युगबोध भनेको युगको मागलाई बुझेको भनेको हो। युग बुझ्नु भनेको हो, बोध भनेको बुझ्नु। युगको मागलाई उनका कृतिले बुझेको देखिन्छ। समयको मागलाई बुझ्ने खालका समसामयिकताको प्रस्तुति पाइन्छ। त्यस्तै व्यञ्जनामूलकता पाइन्छ उनका कृतिमा। व्यञ्जनामूलकता भनेको व्यङ्ग्य पनि पाइन्छ, केही व्यङ्ग्यको प्रस्तुति पनि गर्छन्। बिम्ब र प्रतीकको प्रयोग उनी गर्छन्।
सिम्बोलहरूको प्रयोग गर्छन्। उनी धेरै विभिन्न वस्तुहरूलाई सङ्केत गरेर चर्चा परिचर्चा गर्छन्। बौद्धिकता, भावात्मकता र संक्षिप्तता उनका कृतिमा पाइन्छ। बौद्धिकता, भावात्मकता र संक्षिप्तता। बौद्धिकता भनेको अत्यन्त बुद्धिमान कुराहरू, अत्यन्त बुद्धिको कसरत गर्ने, मस्तिष्कको चाहिँ कसरत गर्ने खालका सोच विचारबाट जन्मिएका कुराहरूलाई बौद्धिकता युक्त कुरा भनिन्छ। भावात्मकता भनेको मनन गरेर मनभित्रका कुरालाई प्रस्तुत गरे। संक्षिप्तता भनेको छोटोमा धेरै भन्न सक्ने, थोरैमा धेरै भन्न सक्ने प्रवृत्ति उनमा पाइन्छ। उनका कृतिमा देशभक्तिको भाव, जाति प्रेमको भाव र मानव अन्तर्मनको प्रस्तुति पाइन्छ। मानव अन्तर्मनको प्रस्तुतिका दृष्टिले पनि उनका कृति अत्यन्त अब्बल मानिन्छन्। मानिसको मनभित्रका भावनाहरूको अभिव्यक्ति उनका कृतिभित्र पाइन्छ। त्यस्तै गरेर उनका कवितामा पनि गीतकार व्यक्तित्वको छाप पाइन्छ। उनका कविता पनि गीतिमय रूपमा रहेका छन्, लयात्मक रूपमा रहेका छन्। गीत र कविता दुवैका माध्यमबाट नेपाली साहित्यको भण्डार भर्नमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका अत्यन्त विशिष्ट साहित्यकार, विशिष्ट कवि, नेपाली साहित्यका मूर्धन्य साहित्यकारका रूपमा रहेका कवि दिनेश अधिकारीको हर्कबहादुर शीर्षकको गीती कविता, गीतका रूपमा समेत गाउन सकिने कविता हामी अब चर्चा गर्छौँ। नेपाली साहित्यको क्षेत्रमा अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गरेका दिनेश अधिकारीको विक्रम सम्वत 2044 सालमा प्रकाशित भएको, विक्रम सम्वत 2044 सालमा प्रकाशित हर्कबहादुर शीर्षकको गीती कविता स्वयं कवि दिनेश अधिकारीकै स्वरबाट हामी सुन्दछौँ। उनको स्वर बुझिएन भने हामी फेरि अर्को स्वरलाई पनि सुन्दछौँ। भाइ बहिनीहरू, मैले दिनेश अधिकारीको बारेमा चर्चा गरेँ। दिनेश अधिकारीका बारेमा केही कुराहरू बुझ्न बाँकी छ, केही नयाँ कुरा सोध्न बाँकी छ भने सोध्न सक्नुहुन्छ। नत्र हामी नेपाली साहित्यका अत्यन्त विशिष्ट साहित्यकार, अत्यन्त उत्कृष्ट कवि र गीतकार दिनेश अधिकारी, जसको हर्कबहादुर शीर्षकको कविता जुन चाहिँ विश्वकै सबैभन्दा ठुलो पुस्तकालय द अमेरिकन लाइब्रेरी अफ कङ्ग्रेसमा समेत सङ्ग्रह गरिएको, स्वरबद्ध गरिएको, कवि स्वयंको स्वरमा अङ्कन गरिएको त्यो कवितालाई हामी कवि स्वयंको स्वरमा सुन्दछौँ। नेपाली साहित्यमा विक्रम सम्वत 2044 सालमा प्रकाशित भएको हर्कबहादुर शीर्षकको कविता धरतीको गीतमा सङ्ग्रहित छ र यस गीती कवितालाई अब हामी हेर्छौँ। किताब सबै भाइ बहिनीहरूले पल्टाएर सुन्नुहोला, हेर्नुहोला र नबुझेका ठाउँहरूमा अन्डरलाइन गर्नुहोला। यसलाई हामी चर्चा गर्छौँ। स्क्रिनमा देखिएको छ भाइ बहिनीहरू? हेलो, देखिएको छैन? बुझिन्छ नि? यस सर, बुझिरहेको छु। यस सर, बुझिन्छ। हर्कबहादुर शीर्षकको कविता विक्रम सम्वत 2044 सालमा प्रकाशित भएको कविता हो, जुन कविताभित्र गरिब दीन दुखी वर्गका आर्थिक अभावमा बेथिति र विसङ्गतिपूर्ण जीवन भोगिरहेका निरीह निम्न वर्गका मान्छेको दिनहीन अवस्थाको चित्रण गरिएको र तिनै दिनहीन अवस्थाका निम्न वर्गका मान्छेहरूको बुई चढेर देशले चाहिँ कायापलट गरेको, देशका कति मान्छेहरूको जीवनस्तर उच्च भनेको कुरालाई प्रस्तुत गरिएको छ। अरूको हितका निम्ति आफ्नो सम्पूर्ण सर्वस्व सुम्पने समग्र हर्कबहादुर जस्ता आम सर्वसाधारणको जीवन्त चित्र यहाँ प्रस्तुत गरिएको छ। हर्कबहादुरलाई कविले हरियौनको एउटा बासिन्दाका रूपमा चित्रण गरेका छन्। हरियौनको एउटा श्रमजीवी नेपालीका रूपमा यहाँ चित्रण गरेका छन्, जसको नाम हरियौनबाट उनले लिएर आएको कुरालाई चित्रण गरेका छन्। तर
हर्कबहादुर मात्र होइन, हाम्रा गाउँघरमा पनि त्यस्ता हर्कबहादुर जस्ता कैयौँ मान्छे हुन सक्छन्, जसको नाम भीमबहादुर पनि हुनसक्छ, भीमप्रसाद पनि हुनसक्छ, जे पनि हुनसक्छ। तर तिनीहरूको जीवन चाहिँ ज्यादै गरिबी र विपन्नताको कष्टसाध्य जीवन बनिरहेको छ। त्यो कष्टसाध्य जीवनबाट जबसम्म तिनीहरूले मुक्ति पाउँदैनन् तबसम्म श्रमको मूल्य उनीहरूले नपाउन्जेलसम्म देशको जीवनस्तर पनि उच्च हुँदैन, मानिसको जीवनस्तर पनि उच्च हुँदैन र मान्छेको मानवता पनि देखिँदैन भन्ने कुरालाई प्रस्तुत गरेका छन्। मानवतावादी जीवन दृष्टि पनि यसभित्र प्रस्तुत गरिएको छ। निम्न वर्गप्रति विशेष सहानुभूति छ। गरिब गुरुवाहरूको जीवनस्तरलाई उकास्न प्रयत्न राष्ट्रले नै गर्नुपर्छ भन्ने धारणा पनि कविको रहेको छ। चाहिँ धनी मानिहरूले गरिब गुरुवाहरूको श्रम शोषण गर्नु नहुने भन्ने कुराको चित्रण पनि कविताभित्र कविले गरेका छन्। यहाँ हर्कबहादुर शीर्षकको कविताभित्र दिनेश अधिकारीले के कुरालाई मोर्त्याउन खोजेका छन् भन्ने कुरालाई संक्षिप्तमा प्रस्तुत गरिएको छ। नेपाली समाजको आर्थिक चित्र कस्तो छ, अर्थात् नेपालको अर्थतन्त्र कस्तो छ, त्यो कुराको चित्र यहाँ पाइन्छ। के नेपाली किसान, श्रमिक, मजदुरहरूले आफ्नो उत्पादन र श्रमको उचित मूल्य पाएका छन्? हामी हर्कबहादुरभित्र त्यो यथार्थ बुझ्नेछौँ। यही देशका नागरिक भएर पनि किसान, श्रमिक र मजदुरहरू किन स्वाधीनता, आत्मसम्मान र गौरवको अनुभूति गर्न सकिरहेका छैनन्, त्यो कुराको चित्रण छ यहाँ। देशले कहिले यस्तो अवस्थाबाट पार पाउँछ? यो दुःखद परिस्थिति, गरिबलाई शोषण गरिरहने, उत्पीडितहरूलाई सधैँ हेरचेप गरिरहने प्रवृत्तिबाट देशले कहिले मुक्ति पाउने, त्यो कुराको चर्चा छ। मेचीदेखि महाकाली, हिमाल, पहाड, मधेस सबैतिर निम्न वर्गको जीवन कति जटिल छ, त्यो कुराको यहाँ चित्र पाइन्छ। श्रमिकले मिहिनेत गर्छन्, श्रमको मूल्य पाउँदैनन्। किसानले उत्पादन गर्छन्, उत्पादित वस्तुको उचित मूल्य पाउँदैनन्। ऊ बाँचिरहेको छ तर वास्तविक मान्छे भएर बाँच्न पाउँदैन। किन पाउँदैन, त्यो कुराको चित्र पनि यहाँ पाइन्छ। नेपाली समाजको सग्लो चित्र यस हर्कबहादुर शीर्षकको कवितामा हामी पाउँछौँ। गरिब दिनहीन अवस्थाका मान्छेहरूको जीवनको चित्र यस कविताभित्र हामी सुन्न पाउँछौँ, पढ्न पाउँछौँ। सबै भाइ बहिनीहरूले किताब अगाडि राख्ने। म यहाँ स्वयं कवि दिनेश अधिकारीकै स्वरमा सार्वजनिक कार्यक्रममा दिनेश अधिकारीले वाचन गरेको यो कविताको हरफ हेर्दै गर्नुहोस्। यो वाचन गरेको त्यो दिनेश अधिकारीकै स्वरमा म सुनाउने प्रयत्न गर्छु। यसलाई सार्वजनिक कार्यक्रममा उनले वाचन गरेको कारण केही आवाजहरू मिसिएको पाइन्छ, त्यसलाई चाहिँ ध्यान दिएर सुन्नुपर्छ। त्यो ध्यान दिएर सुन्नुहोला। हामी अब दिनेश अधिकारीको हर्कबहादुर शीर्षकको कविता सुन्छौँ र पढ्छौँ। उसलाई धेरै नामहरूबाट चिन्न सकिन्छ। उदाउरे पनि हो, उचाउरे पनि हो, उकाले पनि हो। अरूहरूबाट आफ्नो सक्कली नाम सुन्न व्यक्ति जसले बाबुको शराबले पर्खिनुपर्छ हर्कबहादुर। हर्कबहादुर कुनै अर्जुन भन्दा कम पौरखी छैन। बिहान झिसमिसैले गोरु नारेर कहिले बाजो मार्न जान्छ, कहिले कोदाली बोकेर आलु तास्न र बाउसे गर्न भ्याउँछ। ऊ सफल दूरदर्शी पनि हो। उसलाई थाहा छ लुगा फाट्छ, छाला फाट्दैन, छाला साउ काटेर किन्न पनि पाइन्छ। गाउँको आउने तातिलो छ, गाउँको आउने भाइको छ। गाउँका छालासँग बतामा हर्कबहादुर गीतबाट आँखाले कहिले झन्डाएर कहिले आफ्नो आँगन छ, कहिले आफ्नो आँगन कहिले झन्डाएर छ। सायद हर्कबहादुर छातीहरूमा अभ्यास पनि, छातीभित्र अभ्यास पनि हाँस्छ। सायद हर्कबहादुर मनहरूमा कोलम्बस पनि बाँच्छ कि मान्छेको प्रयोगमा आउनुभन्दा पर वस्तुको अर्को ठुलो उपयोगिता छैन भने प्रभुले र संसारभरिका झन्डाहरू लुगा सिउँदा हरेक नाङ्गोलाई भाग पुग्छ, हरेकलाई कछाड पुग्छ, हरेकलाई नरेन्द्र पुग्छ। झन्डा मान्छेको परिचय होइन, मान्छे स्वयं अपरिचित इतिहास हुन्छ, मान्छे स्वयंमा परिलक्षित आकाश हुन्छ। हर्कबहादुरलाई आफू बाँचेको युग थाहा छैन। गते, बार, महिना, ऋतु, वर्ष र तिथि पनि थाहा छैन। समय सायद आफ्नो पुच्छ र आफैले मिल्ने सर्पले भोग्छ।
समय साथ हात हतियार छाड्ने कल कारखानाले भोग्छ, योजनाले भोग्छ, साइरनले भोग्छ। हर्कबहादुरले अझैसम्म समय भोगेको छैन, हर्कबहादुरले अझैसम्म समय मारेको छैन। समयको नाममा भोग्दा उसले महिषासुर छापरहरू भोगेको छ, मार्दा उसले अन्नका दानाहरू मारेको छ, कपासका गाँठ र बारीका पाटाहरू मारेको छ। एउटा एउटा बन्दुक बोक्ने हातलाई एउटा एउटा कोदाली दिनुपर्छ। हर्कबहादुरले समय कोदाली मारेको छ। हर्कबहादुर भोगको देश र देश पनि हुँदैन, भोगको आफन्त र पढाइ पनि हुँदैन। हर्कबहादुर देश हो, पीडा आकारमा आबद्ध हुँदैन, पीडाको साथ सिमाना र घरबार पनि हुँदैन। म साँच्चै भन्छु, भोग यदि देश हो भने हर्कबहादुर भन्दा सुकिलो अर्को देश हुनै सक्दैन। शोक यदि देश हो भने हर्कबहादुर भन्दा ठुलो अर्को देश हुनै सक्दैन। राष्ट्रियता, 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 स्वाधीनता, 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 नागरिकता, नागरिकता, नागरिकता। तर उसकी 7 वर्षीय छोरी सर्पले टोकेर अकालमा लक्कै राष्ट्रियता औषधिमा अनुवाद हुन सकेको पोहोर अधिकालबाट बच्न छोरो मुद्रान भाँसिँदा खै स्वाधीनताले नजा भन्न सकेको यसै पालि बाढीले गाउँ बगाउँदा खै नागरिक। पीडा कहिलेसम्म चाहिँ नसुन्ने हो, कहिलेसम्म उनीहरूको निरीहता र लाचारीपनबाट फाइदा उठाइरहने हो राष्ट्रले, त्यो कुराको चर्चा पनि कविताभित्र गरिएको पाइन्छ। कविले हर्कबहादुर नामको एउटा पात्रलाई प्रतिनिधि बनाएका छन्, जुन प्रतिनिधिका माध्यमबाट समग्र राष्ट्र गरिबीको गर्तमा फसेको कारणले गर्दा गरिबीको गन्जागोलबाट मुक्त नभएसम्म, जनताको जीवनस्तर उच्च नभएसम्म राष्ट्रको आमूल परिवर्तन पनि सम्भव हुन सक्दैन, राष्ट्रले काँचुली फेर्न पनि सक्दैन। त्यसैले राष्ट्रको आमूल परिवर्तनका निम्ति, राष्ट्रले काँचुली फेर्नका निम्ति हर्कबहादुर जस्तै गरिबीको रेखा मुनिका अत्यन्त दिनहीन अवस्थाका भोको पेट र नाङ्गो आङले अत्यन्त कष्टपूर्ण जीवन झेलिरहेका, सन्तान वियोगको पीडा झेलिरहेका, पत्नीको गरिबीको पीडा झेलिरहेका, सन्तानहरूलाई गुमाइरहेका, अत्यन्त निरीह, अत्यन्त लाचार बनेर राष्ट्र सेवामा जुटिरहेका आम सर्वसाधारण किसान, मजदुर र श्रमिक वर्गहरूको पीडा, व्यथा, वेदनाको सिङ्गो चित्र हर्कबहादुरभित्र कविले प्रस्तुत गरेका छन्, जहाँभित्र कविले हर्कबहादुरलाई एउटा प्रतिनिधि बनाएर हाम्रै गाउँघरमा पाइने गरिब, विपन्न, भोका र नाङ्गाहरूको सजीव चित्र प्रस्तुत गरेका छन्। गाउँघरमा, सहरमा जताततै चाहिँ श्रम बेचेर जीवनयापन गर्ने, तर श्रमको उचित मूल्य नपाउने, आफ्नो श्रम अरूको स्वार्थका निम्ति बेच्नु परिरहेका तमाम नेपालीहरूको जीवनस्तरलाई खुलाउने गरेको कविताको तस्बिर यस कविताभित्र हामीले देख्यौँ।
र कविले स्वयं वाचन गरेको यस कविताभित्र हामीले चाहिँ समग्र नेपालीहरूको जीवन स्तर उच्च हुनुपर्छ भन्ने मान्यता अनुसार कवि स्वयं यसमा समर्पित भएको गरिबीको मारमा फसिरहेका मानिसको जीवन स्तर उच्च गर्नका निम्ति म बलिदान हुनुपर्छ भने पनि तयार हुनुपर्छ, व्यक्तिले बलिदानी भूमिका निर्वाह गर्न सक्नुपर्छ भन्ने धारणा यस कवितामा राखेको देखिन्छ। कवि स्वयंले आफ्नी आमाको काखको सलाम भनेर आफू समेत गरिबको निम्ति समर्पित भएको, आमालाई बरु सन्तान वियोगको पीडा भोग्नु परोस् तर म गरिबीबाट गरिबलाई मुक्त गर्ने प्रयत्नमा लाग्न सकौँ भन्ने कामना र आफ्नो कविता ले यदि गरिबीबाट मुक्ति दिनका निम्ति सहायक भूमिका खेल्छ भने आफ्नो कविता समेत गरिबका निम्ति समर्पण गरेको, हर्कबहादुरको निम्ति समर्पण गरेको धारणा पनि कवितामा प्रस्तुत गरेका छन्। आफ्नी पत्नीको सिन्दुर पुस्दा यदि गरिबीबाट मानिसहरूले मुक्ति पाउँछन् भने त्यसका निम्ति पनि आफू तयार रहेको धारणा पनि कविताभित्र कविले प्रस्तुत गरेका छन्। उनले आफ्नी पत्नीको सिन्दुरको सलामी टक्र्याएका छन्, आफ्नी आमाको काखको सलामी टक्र्याएका छन् र स्वयं आफूले रचना गर्ने कविताको सलामी टक्र्याएका छन्। आफ्नो कवित्व गरिबी मुक्तिका निम्ति सहायक हुन्छ भने त्यो समेत समर्पण गर्न उनी तयार भएको धारणा समेत कवितामा प्रस्तुत भएको छ। हामीले हर्कबहादुर शीर्षकको कविता सुन्यौं कविको मुखबाट र यस कवितालाई वाचन गरेर पनि कविले सुनाएको हामीले सुन्यौं, हेर्यौं पनि, आफूले पनि वाचन गर्यौं। सँगसँगै यस कवितामा नबुझेका केही कुराहरू छन् भाइ बहिनीहरू भने सोध्न सक्नुहुन्छ र यसलाई अर्को दिन हामी व्याख्या विश्लेषण गर्छौं। आज चाहिँ केही नबुझेका कुराहरू छन् भाइ बहिनीहरूले भने सोध्न सक्नुहुन्छ। केही नबुझेका कुराहरू छन्? राज, कुनै समस्या छ? सुस्मिता, अमिषा, कसैको छैन? सुन्दै हुनुहुन्छ मलाई? यस सर। कसैको कुनै समस्या छ? मोहम्मद, सन्देश, अमिषाको केही छ? केही छैन सर। ठिक छ। आर्यन, शैलेशको? नो सर। दीपक, कुनै समस्या छ? ठिक छ, हामीले यस कवितालाई सरसर्ती हेर्यौं। यस कविताको चर्चाका क्रममा हामीले कविले कसरी नेपाली समाजको जिउँदो चित्रलाई प्रस्तुत गरेका छन् भन्ने कुराको चर्चा पनि यसमा गर्यौं। नेपाल गरिब दिनहीन अवस्थाका आम सर्वसाधारणको पौरखमा बाँचेको मुलुक र तिनी गरिब दिन दुखी वर्गका मान्छेहरूको पौरखले देश बनेको हो भने तिनीहरूप्रति पनि देशको दायित्व हुन्छ। उनीहरूले कर्तव्य निर्वाह गरेका छन् भने राष्ट्रले पनि तिनीहरूको अधिकारलाई संरक्षण गर्नुपर्छ। तिनीहरूको जीविकोपार्जनको यथेष्ट वातावरण सिर्जना गरिदिनुपर्छ। उनीहरूले देशमा नै आनन्दपूर्वक बाँच्ने वातावरण सिर्जना हुनुपर्छ। उनीहरूको घाँस बाँस कपासको समस्या समाधान हुनुपर्छ। तिनीहरूको चाहिँ परिवारको संरक्षणको वातावरण पनि तयार हुनुपर्छ। भविष्यका कर्णाधारका रूपमा रहेका आम चाहिँ बालबालिकाहरूको देशमा नै श्रम गर्न सक्ने वातावरण सिर्जना हुनुपर्छ। उनीहरूको चाहिँ जीवन विदेशमा गएर वैदेशिक रोजगारीमा खर्चिनुपर्ने वातावरणको अन्त्य हुनुपर्छ। आफ्नो देशमा बस्ने वातावरण पाएर पनि घाँसको समस्या समाधान हुन नसक्दा, पेटको समस्या समाधान हुन नसक्दा, लत्ता कपडाको समस्या समाधान हुन नसक्दा वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यता जो आज पनि देशले भोगिरहेको छ त्यो अवस्था सिर्जना हुनु हुँदैन। जुन देशमा हामी जन्म्यौं त्यही देशमा पौरख गरेर
जीविका चलाउन सक्नुपर्छ, त्यही देशमा जीवन बाँच्ने वातावरण त्यो देशले सिर्जना गर्नुपर्छ, त्यो देशको सरकारले व्यवस्थाले सिर्जना गर्नुपर्छ भन्ने कुराको धारणा यहाँ छ। विभिन्न राजनीतिक दलहरू जो जनतालाई चाहिँ आफ्ना कार्यकर्ता बनाएर पार्टीको झण्डा बोकाएर हिँड्छन्, तर ती भोका र नाङ्गा जनताहरूको जीवनस्तर उच्च बनाउने काममा चाहिँ उनीहरू समर्पित हुँदैनन्। स्वार्थका निम्ति उनीहरू झण्डा बोकाउँछन्, तर भूमिकाको दृष्टिकोणले कर्तव्यबाट उनीहरू विमुख हुन्छन्। त्यो कुराको चर्चा पनि यहाँ गरिएको छ। आवश्यक पर्दा देशका निम्ति बलिदान दिन सक्ने भूमिका गरिब गुरुवाहरूले चाहिँ गरेका हुन्छन्, तर राष्ट्रले चाहिँ तिनले गरेको श्रमको उचित मूल्य दिएको हुँदैन। उनीहरूले गरेको गुणको बदला उनीहरूको जीवनस्तर उच्च बनाउने काममा भूमिका खेलेको हुँदैन। जस्तो हर्कबहादुरले आफ्नी छोरीको वियोगको पीडा भोगेको छ, आफ्नो छोरोलाई पनि गुमाउनु परेको अवस्था देखिन्छ। आफ्नो छोरोले समेत चाहिँ आफ्नो देश छोडेर हिँड्नुपर्ने वातावरणको सिर्जना यहाँ भएको देखिन्छ। आफ्नो छोरो समेत वैदेशिक रोजगारीमा गएर चाहिँ आफ्नो देशमै आफूसँगै एउटै परिवारमा हाँसी खुसी बाँच्ने वातावरण नभएको, अनि आफ्नो शरीरमा समेत वस्त्र लगाउन नसकेको, लुगा फेर्न नसकेको, आफ्नी पत्नी को आँसु समेत पुस्न नसकेको धारणा यहाँ चाहिँ हर्कबहादुरका माध्यमबाट प्रस्तुत गरेको छ। त्यस्ता आम सर्वसाधारण जो पीडा व्यथा वेदना झेलेर चाहिँ जीविकोपार्जन गर्छन्, देशमा नै बस्ने, देशमा नै बाँच्ने वातावरण स्वदेशले सिर्जना गरिदिनुपर्छ भन्ने माग चाहिँ कविताभित्र कविले प्रस्तुत गरेको देखिन्छ। यो कविता लाई हामीले सुन्यौं र पढ्यौं। बाँकी नबुझेका कुराहरू केही छन् भने यसलाई हेर्छौं र यसको विश्लेषण अर्को दिन हामी गर्छौं। अर्को दिन यसको शीर्षक किन हर्कबहादुर राखियो, यसमा कस्तो विषयवस्तु छ र यसको मूलभाव के हो भन्ने कुराको सन्दर्भमा हामी अर्को दिन चर्चा गर्छौं। आज केही सोध्नुपर्ने छैन भाइ बहिनीहरू? केही छ भने सोध्न सक्नुहुन्छ, केही छैन भने आजका लागि आजको कक्षा यति नै। सबै भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद सर।